सम्पूर्णमा नमस्कार। हाम्रो यो शेर नेपाल गाइड युट्युब च्यानलमा तपाईलाई स्वागत छ र साधना लघु वित्तीय संस्था लिमिटेडले चाहिँ फर्स्ट क्वार्टर 2078-79 को चाहिँ रिपोर्ट पब्लिश गरेको छ। यसमा चाहिँ हामीले यस कम्पनीले के कस्तो चाहिँ रिपोर्ट चाहिँ प्रोग्रेस गरेको छ भनेर चाहिँ फन्डामेन्टल एनालाइसिस गर्ने छौं र यसको चाहिँ पास्ट डिभिडेन्ड हिस्ट्रीहरु के कस्तो रहेको थियो, यसमा चाहिँ हामीले लगानी गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्ने छौं। अब चाहिँ विषयवस्तुतर्फ लागौं। यसको पेड अप क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 25 करोड 69 लाख भन्दा बढी रहेको छ र यसले यो चुक्ता पुँजी चाहिँ 18% ने चाहिँ वृद्धि गरेको छ र यो चुक्ता पुँजी भनेको चाहिँ लगानीकर्ताहरुबाट उठाएको रकम हो। यो चाहिँ जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोषमा चाहिँ 16 करोड 21 लाख भन्दा बढी रकम रहेको छ र यसले यो रिजर्भ एन्ड सरप्लस चाहिँ 106.89% ले चाहिँ वृद्धि गर्न सफल भएको छ र यो रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोष भनेको चाहिँ भविष्यमा आउन सक्ने नोक्सानीको लागि चाहिँ कम्पनीले नाफाको केही अंश छुट्याएर राखेको हुन्छ, त्यसैलाई रिजर्भ एन्ड सरप्लस भन्ने गरिन्छ र यो चाहिँ जति बढी भयो त्यति नै राम्रो मान्ने गरिन्छ र यसले बोरोइङ अर्थात सापटी चाहिँ 2 अर्ब 88 करोड भन्दा बढी रकम लिएको छ र यसले यो बोरोइङ चाहिँ 48.58% ले चाहिँ वृद्धि गरेको छ र यसले डिपोजिट अर्थात निक्षेप संकलन चाहिँ 93 करोड 63 लाख भन्दा बढी रकम चाहिँ यसले संकलन गरेको छ। यो चाहिँ 71.33% ले चाहिँ वृद्धि गरेको छ र यसले लोन एन्ड एडभान्स चाहिँ अर्थात लोनमा चाहिँ यसले 3 अर्ब 85 करोड भन्दा माथि रकम चाहिँ यसले इन्भेस्ट गरेको छ र यो चाहिँ 69.95% ले चाहिँ वृद्धि गरेको छ र यसले नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ 7 करोड 21 लाख भन्दा बढी चाहिँ आर्जन गरेको छ। यो चाहिँ 130.72% ले चाहिँ वृद्धि रहेको छ र यो नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी भनेको चाहिँ यसले सापटी लिएको रकममा चाहिँ तिर्नुपर्ने ब्याजमा जुन यो लोन चाहिँ कस्टमरहरुलाई इन्भेस्ट गरेको छ त्यो चाहिँ पाउनुपर्ने ब्याज चाहिँ घटाउँदाखेरि चाहिँ यसको नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ प्राप्त हुने गर्दछ र प्रायजसो बैंकहरुको फाइनान्स कम्पनीजहरुको र यो माइक्रो फाइनान्स कम्पनीजहरुको चाहिँ मेन इन्कम सोर्स भनेको चाहिँ नेट इन्ट्रेस्ट इन्कम रहेको छ र यिनीहरुले चाहिँ जेनरली माइक्रो फाइनान्स कम्पनीहरुले चाहिँ बैंकहरु वित्तीय संस्थाहरुबाट चाहिँ केही रकम सापटी लिएर चाहिँ कस्टमरहरुलाई चाहिँ लोनमा चाहिँ इन्भेस्ट गरेर चाहिँ यिनीहरुले फाइदा कमाउने गर्दछन् र यिनीहरुको चाहिँ मेन इन्कम सोर्स अर्थात मेन बिजनेस नै यही नै रहेको छ र यसको टोटल अपरेटिङ इन्कम अर्थात कुल सञ्चालन आम्दानी चाहिँ 9 करोड 82 लाख भन्दा बढी रहेको छ। यो चाहिँ यसले 85.3% ले चाहिँ वृद्धि गरेको छ र यसले चाहिँ प्रोभिजन फर पोसिबल लसेस यसले चाहिँ भविष्यको लागि चाहिँ नोक्सानीको लागि चाहिँ यसले 60,94,000 चाहिँ यसले छुट्याएर राखेको छ र यो चाहिँ यसले 66.72% ले चाहिँ कम चाहिँ पहिलाको भन्दा चाहिँ कम छुट्याएर राखेको छ र यसको नेट प्रॉफिट अर्थात खुद मुनाफा चाहिँ यसले 3 करोड 29 लाख भन्दा बढी आर्जन गरेको छ। यो चाहिँ 88.49% ले चाहिँ वृद्धि रहेको छ र यसको ईपीएस अर्थात अर्निङ पर शेयर चाहिँ प्रति शेयर आम्दानी चाहिँ जो जुन क्वार्टर 1 को चाहिँ 51.22 रहेको छ र यसले यो ईपीएस चाहिँ 19.14 ले चाहिँ बढाएको छ। यसले चाहिँ एकदमै राम्रो बढाएको देख्न सकिन्छ र यसको प्राइस अर्निङ रेशियोको बारेमा चाहिँ हामी अहिले चाहिँ आजको प्राइस अनुसार चाहिँ त्यहाँ हामीले छलफल गर्छौं एकछिनमा र यसको नेट पर शेयर चाहिँ 163.1 रहेको छ र यसको अघिल्लो वर्षमा चाहिँ 135.79 रहेको थियो र यसले यो थोरै बढाएको छ र यो नेट पर शेयर भनेको चाहिँ यदि कम्पनी चाहिँ लसमा रहेर अर्थात विघटनमा गयो भने अर्थात बन्द रहने अवस्था रह्यो भने चाहिँ हाम्रो चाहिँ एक हिस्सा शेयरले चाहिँ कति रकम पाउँछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अर्थात यो भनेको चाहिँ यसको वास्तविक मूल्यले भन्ने पनि बुझ्न सकिन्छ र यसको नन परफर्मिङ लोन अर्थात खराब कर्जा चाहिँ 1.6% रहेको छ र यसले अघिल्लो वर्ष भन्दा चाहिँ थोरै बढाएको छ नन परफर्मिङ लोन चाहिँ र यो नन परफर्मिङ लोन चाहिँ 1 भन्दा कम भएका कम्पनीहरु राम्रो मान्ने गरिन्छ र यसको मार्केट प्राइस चाहिँ 1427 रहेको छ। आज नै यसको मार्केट प्राइसमा चाहिँ 5.31% चाहिँ वृद्धि भएको छ र यो चाहिँ यसले क्वार्टर 1 को रिपोर्ट चाहिँ एकदमै अधिकांश सूचकहरु चाहिँ वृद्धि गरेको छ, त्यसको कारणले गर्दाखेरि पनि र यसको मार्केटमा चाहिँ प्राइस बढेको छ र यसको ईपीएस चाहिँ 51.22 रहेको छ। यसमा चाहिँ यो मिस्टेक
चाहिँ रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ मिस्टेक रहेको छ। यसको प्राइस अर्निङ रेशियो चाहिँ हिसाब गर्दाखेरि चाहिँ 27.86 आउँछ र यो प्राइस अर्निङ चाहिँ 27 माइक्रो फाइनान्सको तुलनामा चाहिँ यो चाहिँ सस्तो नै रहेको छ र यसको बुक भ्यालु चाहिँ 163.10 रहेको छ। यो पनि मिस्टेक रहेको छ र हामीले यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यो कम्पनीले 77-78 मा चाहिँ 25% चाहिँ बोनस शेयर र 1.32% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 26.32% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसले 76-77 मा चाहिँ 18% चाहिँ बोनस शेयर र 0.9474% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 20% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसको डिभिडेन्ड हिस्ट्री चाहिँ 2 वर्षको मात्र रहेको छ र यसले 2 वर्षमा नै राम्रो नै लाभांश दिँदै आइरहेको छ। 20-25% को एभरेजमा चाहिँ यसले डिभिडेन्ड दिँदै आइरहेको छ र यो चाहिँ लङ टर्मको लागि चाहिँ लगानी गर्नको लागि चाहिँ उपयुक्त हुन नै रहेको देखिन्छ। यो चाहिँ लङ टर्मको लागि चाहिँ राम्रै रहेको छ। अब हामी हेर्छौं यसको टेक्निकल एनालाइसिस चार्ट अन्तर्गत चाहिँ हामीले यसमा सर्ट टर्मको लागि चाहिँ ट्रेड गर्छौं भने चाहिँ यसको के कस्तो रहन्छ भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्नेछौं। यो चाहिँ जुन अहिले साइडवेज प्याटर्नमा चलिरहेको छ र केही समयदेखि चाहिँ यसको चाहिँ मार्केट प्राइसमा चाहिँ गिरावट नै आएको थियो। अधिकांश कम्पनीहरुमा गिरावट आएको थियो र यसले चाहिँ जुन लोअर ब्यान्डमा चाहिँ सपोर्ट लिएर फेरि बढेर यो चाहिँ यसले चाहिँ फेरि मिडल ब्यान्डलाई पनि सपोर्ट लिएर बढेको थियो र फेरि यसको चाहिँ केही समय फेरि मिडल ब्यान्डमा चाहिँ लिएर फेरि तल खसेर यसले चाहिँ अहिले जुन आज चाहिँ यसको मिडल ब्यान्डलाई पनि सपोर्ट लिएर माथि जान लागेको छ। यदि यसले एक दुईवटा अझै यस्तै ग्रीन क्यान्डल फर्मेसन गरेर चाहिँ यसले अपर ब्यान्डलाई चाहिँ टच गरेर माथि गयो भने चाहिँ यो चाहिँ बुलिश अपट्रेन्ड रहेको भन्ने कुरा चाहिँ जनाउँदछ। यसले चाहिँ प्राइसलाई चाहिँ माथि नै लिएर जान्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र हामीले यसको पिभोटको चाहिँ हामीले यसको टार्गेट चाहिँ सेट गरेका छौं र यसको चाहिँ हामीले यदि यो बढ्यो भने चाहिँ हामीले यसको फर्स्ट टार्गेट चाहिँ हामीले लगभग 1514 सम्मको चाहिँ फर्स्ट टार्गेट राखेर चाहिँ हामीले इन्ट्री लिन सकिन्छ र यदि यसले यो पनि ब्रेक गरेर माथि गयो भने चाहिँ हामीले सेकेन्ड टार्गेट चाहिँ यसको 1686 सम्म चाहिँ लिन सकिन्छ भने यसले यो पनि अझै ब्रेक गर्यो भने चाहिँ यसको थर्ड टार्गेट चाहिँ 1803 सम्म चाहिँ लिन सकिन्छ र यदि यसले ब्रेक गर्दै गयो भने चाहिँ अरु टार्गेट पनि बनाउन सकिन्छ। यदि यो घट्यो भने चाहिँ यसको फर्स्ट सपोर्ट चाहिँ यसको 1231 मा रहेको छ भने अझै यसको घट्यो भने चाहिँ सेकेन्ड सपोर्ट चाहिँ यसको 1119 मा रहेको छ। हामीले यसको भोल्युम हेर्छौं भने चाहिँ यसको भोल्युम चाहिँ एभरेज भन्दा माथि नै रहेको छ र यसले चाहिँ भोल्युम अनुसारले चाहिँ यो चाहिँ बढ्ने नै संकेत गरिरहेको छ। पहिला जस्तो चाहिँ ठूला ठूला भोल्युमहरु चाहिँ रहेका छैनन् र यसले बढ्ने नै इन्डिकेट गर्दछ र यसको आरएसआई चाहिँ अहिले 52 रहेको छ र यसले यो चाहिँ 40 को सपोर्ट लिएर चाहिँ यो अगाडि बढिरहेको छ। यदि यसले जुन चाहिँ यो 57 को सपोर्ट जुन यो 58 को चाहिँ रेसिस्टेन्सलाई चाहिँ यसले ब्रेक गरेर चाहिँ अघि बढ्यो भने चाहिँ यसको अर्को टार्गेट भनेको चाहिँ हाम्रो जुन 70 को रहनेछ र 70 आरएसआई हुँदाखेरि चाहिँ हामीले एक्जिट गर्न सक्ने छौं। अथवा अझै यसले ब्रेक गर्यो भने चाहिँ अर्को टार्गेट भनेको चाहिँ यसको 80 देखिबाट चाहिँ 83 सम्मको चाहिँ लगभग 83 सम्मको चाहिँ टार्गेट रहनेछ। हामीले यसरी चाहिँ इन्ट्री र एक्जिट चाहिँ लिन सकिन्छ र हामीले यसको एमएसिडी हेर्ने हो भने चाहिँ एमएसिडी यो जुन एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई चाहिँ तलबाट माथि क्रस गर्न खोजिरहेको छ र यसको चाहिँ अहिले 0 भन्दा तल रहेको छ र हामीले 0 भन्दा माथि चाहिँ यसको जुन लाइनहरु बन्छन् भने चाहिँ हामीले यसमा चाहिँ इन्ट्री लिन सकिन्छ र यो त थियो जुन हाम्रो साधना लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ Q1 2078-79 को चाहिँ रिपोर्ट चाहिँ तपाईहरुसँग चाहिँ मैले प्रस्तुत गरे। यसमा चाहिँ कम्पनीले के कस्तो प्रोग्रेस गरेको छ र यसमा चाहिँ हामीले लङ टर्मको लागि लगानी गर्दा कस्तो होला र सर्ट टर्मको लागि लगानी गर्दा कस्तो होला भन्ने कुरा चाहिँ तपाईहरुसँग चाहिँ मैले प्रस्तुत गरे र यस्तै शेयर सम्बन्धी जानकारीमूलक भिडियोहरुको लागि चाहिँ हाम्रो शेयर नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। म फेरि पनि यस्तै अपडेटहरु लिएर आउने छु। हस्त नमस्ते।